नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी अप्टिक्सको 4th क्लासमा छौँ। ठीक छ, आज के कुरा गर्नेवाला छौँ भन्दाखेरि चाहिँ नि रिफ्र्याक्सन अफ लाइट। अब यस अन्तर्गत फेरि स्नेल्स ल, रियल एन्ड एपरेन्ट डेप्थ, ल्याटरल शिफ्ट, यी 4 टपिक्सको कुरा गर्नेवाला छौँ। त्यसको लागि तपाईले के गर्नु पर्यो, कपी पेन लिएर बस्नु पर्यो। रेड डायग्राम बनाउनलाई तपाईले पेन्सिल अथवा त्यसका लागि इक्विपमेन्टहरू लिएर बस्नु होला। ओके, म बसन्त राजवंशी, तपाईहरुकै फिजिक्स टिचर। म सुरु गर्न चाहदैछु र फेरि पनि भन्नु पर्यो, तपाईले चाहिँ ल्यापटप अथवा मोबाइलको रिजोल्युसन बढाएर हेर्नु होला। त्यसो गर्दाखेरि अलिकति राम्रो देखिनेछ है। ओके, म सुरु गर्दैछु। रिफ्र्याक्सन अफ लाइट। रिफ्र्याक्सन अफ लाइट भनेको के हो त? एउटा अप्टिकल मिडियमबाट अर्को अप्टिकल मिडियममा चाहिँ लाइट जाँदाखेरि लाइट चाहिँ भागिन्छ। यो हामीले गरेको होइन, नेचुरली हुने कुराहरू हो। हामी जति पनि पढिरहेको छौँ यो सब नेचरमा हुने कुराहरूको ल बनाएर पढिरहेको छौँ। यसलाई हामी के भन्छ, रिफ्र्याक्सन अफ लाइट। के त? एउटा अप्टिकल मिडियमबाट, यो हामीले पढेको सानो क्लासमा पढेको हो, एउटा अप्टिकल मिडियमबाट अर्को अप्टिकल मिडियममा जाँदाखेरि अर्को भन्नाले के त भन्दा यसको अप्टिकल डेन्सिटी हुन्छ। यसको अप्टिकल डेन्सिटी अरू डेन्सिटी भन्दा फरक है। यो अप्टिकल डेन्सिटी भनेको, अप्टिकल डेन्सिटी भनेको चाहिँ मास डेन्सिटी भन्दा फरक हो। ओके, यसको अप्टिकल डेन्सिटी हैन। अप्टिकल डेन्सिटी चाहिँ के हुन्छ त भन्दाखेरि ओके, यसको यिनीहरू चाहिँ किन फरक हुन् भन्दाखेरि बिकज अफ डिफरेन्स इन देयर अप्टिकल डेन्सिटी। ओके, यसलाई मिडियम मानौँ ए मिडियम, यो मिडियम मानौँ बी मिडियम। जाँदाखेरि के हुन्छ त? लाइट के हुन्छ त? बेन्ड हुन्छ। लाइट के हुन्छ? बेन्ड हुन्छ। किन लाइट बेन्ड हुन्छ? ड्यू टु डिफरेन्स इन देयर अप्टिकल डेन्सिटी। यो चाहिँ दिस इज different than mass density। मास डेन्सिटी भन्दा फरक कुरा हो। मतलब कुनै अब्जेक्टको मास डेन्सिटी, मतलब जुन हामी डेन्सिटीको कुरा गरिरहेको छौँ त्यो डेन्सिटी बढी हुँदैमा यो चाहिँ अप्टिकल डेन्सिटी बढी हुन्छ भन्ने चाहिँ त्यस्तो हुँदैन। हुन पनि सक्छ, त्यस्तो ग्यारेन्टी चाहिँ हुँदैन। यो डिफ्रेन्ट कुरा हो। अब अप्टिकल डेन्सिटी भनेको के हो? जसमा चाहिँ दुईटा किसिमको हुन्छ। एउटा रेयरर हुन्छ, रेयरर, एउटा डेन्सर हुन्छ। एउटा रेयरर मिडियम हुन्छ, एउटा डेन्सर मिडियम हुन्छ। रेयर भनेको लो डेन्सिटी। कस्तो डेन्सिटी? अप्टिकल डेन्सिटी। यो चाहिँ हायर डेन्सिटी। हायर भनेको मोर डेन्सिटी है, हायरै नभनौँ। अनि के त भन्दा कम्पेयर गर्दाखेरि यो लाइन भन्दा सानो छ हैन, यो लाइन भन्दा ठुलो छ। त्यसले गर्दा हामीले लोअर र हायरको कुरा गर्दाखेरि हामीले कम्पेयर गर्नुपर्छ। ठीक छ, त्यसले गर्दाखेरि अब रिफ्र्याक्सनको कुरा कन्क्लुजनमा गरौँ। के त भन्दा हामीले पढिसकेको कुराहरू, त्यसले गर्दाखेरि यसलाई मैले धेरै फोकस गरेको छैन, सानो क्लासमा पढिसक्नु भएको छ। व्हेन a ray of light passing from an optical medium to another optical medium means why they are different because of their difference in their optical density। optical density जस्तो पानीबाट ग्लासमा, ग्लासबाट पानीमा अथवा त्यस्तै खालको भयो भने एयरबाट ग्लासमा त्यस्तरी गयो भने के हुन्छ त? लाइट बेन्ड हुन्छ। यसलाई हामी के भन्छ? रिफ्र्याक्सन भन्छौँ है। अब रिफ्र्याक्सनमा हामीले पहिलेदेखि नै पढ्दै आएको कुराहरू केही छ। ल अफ रिफ्र्याक्सन जस्तो छ। जस्तो एउटा हामीले यहाँ मानौँ रेड डायग्राम बनाउने हो भने चाहिँ सपोज यो डेन्सर मिडियम हो, यो रेयरर मिडियम हो भने यहाँ एउटा सपोज नर्मल छ। यहाँबाट रे आयो भने इन्सिडेन्ट भयो मानौँ आई एङ्गलमा। यो एङ्गल यसरी जान्छ, जानुपर्ने कताबाट थियो? यता थियो। यता नगएर कता जान्छ त? यता जान्छ।
फेरि यताबाट आउँदा यता हुन्छ यो यसलाई इमर्जेन्ट रे भन्छ यसलाई रिफ्लेक्टेड यो रिफ्लेक्टेड यो र यो अल्टरनेट एङ्गल भएर सेम भयो यसका रिलेसनहरू कुरा गरौँ अब यहाँ धेरै कुराहरू छ यो जानुपर्ने खास यताबाट हो तर यसरी जान्छ भने यसलाई हामी के भन्छौँ त इन्सिडेन्ट रे भन्छौँ यसलाई हामी रिफ्र्याक्टेड रे भन्छौँ यसलाई इमर्जेन्ट रे भन्छौँ यसलाई के भन्छ इमर्जेन्ट रे यसलाई हामी इन्सिडेन्ट एङ्गल भन्छौँ एङ्गल अफ इन्सिडेन्स अथवा इन्सिडेन्ट एङ्गल भन्छौँ यहाँको लागि यो चाहिँ रिफ्र्याक्टेड एङ्गल हो होइन त रिफ्र्याक्टेड एङ्गल हो अरू के छ यो एङ्गल इमर्जेन्ट एङ्गल हो एङ्गल अफ इमर्जेन्स भनौँ एङ्गल अफ इमर्जेन्स हो अब यो एङ्गल र यो एङ्गल बराबर हुन्छ खासमा चाहिँ किनभने यिनीहरू फेरि के हुन्छ त यिनीहरू मिल्ने हो भने यिनीहरू प्यारलल हुनेवाला छन् र प्यारलल हुँदाखेरि यी एङ्गलहरू एकअर्कामा बराबर हुन्छन् यसको कुराहरू तपाईँहरूले बेसिक क्लासमा पढिसक्नु भएको छ अब ल अफ रिफ्र्याक्सनको कुरा थोरै कुरा गरौँ रेयर मिडियमबाट डेन्सर मिडियममा जाँदा के भन्छ नर्मलतिर बाङ्गिन्छ डेन्सर मिडियमबाट रेयर मिडियममा जाँदा नर्मलबाट टाढा जान्छ किनभने आनन्दले आइरहेको चाहिँ नि लाइट यहाँ डेन्सर मिडियममा अलिकति डिस्टर्बेन्स फिल हुन्छ र भाङ्गिन्छ त्यसपछि फेरि डिस्टर्बेन्सबाट फेरि खुल्लामा जान्छ जहाँ चाहिँ एयरको कुरा गरौँ त्यो चाहिँ रेयर मिडियम हो डेन्सरबाट रेयरमा जाँदा फेरि खुल्ला हुन्छ र स्पिड बढ्छ मतलब यहाँ स्पिड अफ यहाँ चाहिँ स्पिड अफ लाइट कम बढी हुन्छ सबभन्दा बढी हुन्छ भनौँ न एयरमा बढी हुन्छ सबभन्दा त्यसपछि डेन्सरमा अलिकति कम हुन्छ किनभने यहाँ डेन्सिटी छ मतलब स्पिडमा गइरहेको गाडी चाहिँ जाममा पऱ्यो भने के हुन्छ त भन्दा बढी स्पिडमा जानु बाङ्गिन्छ लड्छ त्यस्तै हो यो यताबाट आइरहेको चाहिँ फ्रीली आइरहेको बाटोमा यहाँ जाम पऱ्यो भने के हुन्छ रोक्न सकेन भने चाहिँ लड्छ यताबाट बाङ्गिन्छ भने यस्तै हो यताबाटको अनि यस्तो आउँछ अब यसका अरू मैले भनिहालेँ रेयरबाट डेन्सरमा जाँदा टुवार्ड्स द नर्मल डेन्सरबाट रेयरमा जाँदा अवे फ्रम द नर्मल यो सामान्य कुराहरू क्लास 9-10 मा कतिमा पढिसकेका छौँ अब अर्को कुरा हो जस्तो यहाँबाट सिधै यहाँबाट रे चाहिँ सिधै नर्मल्ली इन्सिडेन्ट भयो भने यहाँ नर्मलसँग नगरौँ आई इजिकल टु आई नै 0 हुन्छ अनि आर इजिकल डेफिनेटली 0 हुन्छ किनभने किन हुन्छ भन्दा यो यताबाट आउँछ यसको स्पिड चाहिँ चेन्ज हुन्छ हैन यसको लाइटको स्पिड चाहिँ चेन्ज हुन्छ तर लाइटको स्पिड चाहिँ चेन्ज हुन्छ तर चाहिँ के हुन्छ त बेन्ड कता हुन्छ भन्ने ऊ कन्फ्युज हुन्छ बेन्ड हुँदैन है जन नर्मल्ली हामीले चाहिँ कुनै इन्सिडेन्ट भयो भने स्पिड अफ लाइट चाहिँ चेन्ज हुन्छ डेफिनेटली यहाँबाट यहाँ सपोज यो रेयर हो यो डेन्सर हो भने यहाँबाट यहाँ जाँदाखेरि यहाँबाट स्पिड घट्छ तर बाङ्गिन चाहिँ बाङ्गिँदैन ठिक छ यी कुराहरू भयो यहाँ हामी स्नेल्स लको कुराहरू खास चाहिँ जोड्न आँटेको स्नेल्स लको कुरा सकिहालौँ त्यसपछि चाहिँ अरू कुराहरू गरौँला स्नेल्स ल अब हामी स्नेल्स लमा जाउँ स्नेल्स ल यो बडो गजबको ल छ मानौँ एउटा डेन्सर मिडियम छ अरे मानौँ डेन्सर मिडियम छ हैन यो डेन्सर मिडियम छ अरे हैन एउटा लाइट यसरी आएको थियो हामीले मानौँ I1 मान्यौँ यहाँ R1 मान्यौँ फेरि अलिकति एङ्गललाई अलिकति बढायौँ अलिकति बढ्यो बढ्नु चाहिँ यता जानुपर्ने थियो मानौँ यो I2 हो यो R2 त्यस्तै अझै घटाइदिउँ अरे मानौँ घटाइदिउँ स्वाट्टै गयो अरे यो I3 R3 मानौँ यो सेम मिडियम है यो द्याट इज सपोज ग्लास मिडियम है सपोज ग्लास मिडियम ग्लासै हुनुपर्छ भन्ने छैन मानौँ धेरै बढायौँ मजाले बढ्यो एङ्गल पनि यो I4
R4। अब स्नेल भन्नेले मान्छेले के पत्ता लगायो भन्दाखेरि दुईटा मिडियमको लागि फर एनी टु मिडियम है, फेरि यो एयर राख, फर एनी टु मिडियमलाई मिडिया भन्नु हैन, साइन I बाई साइन R भनेको ल I1 बाई R2 साइन I2 बाई साइन R2 इज इक्वल टू साइन I3 बाई साइन R3 इज इक्वल टू यहाँको अनुसार साइन I4 बाई साइन R4। यो सबै चाहिँ एउटै आयो, यो कन्स्टेन्ट आउँदो रहेछ, यसलाई चाहिँ कन्स्टेन्ट आउँदो रहेछ। त्यसले गर्दा यसले के भेट्यो भने साइन I बाई साइन R चाहिँ कन्स्टेन्ट हुँदो रहेछ र त्यो कन्स्टेन्टलाई चाहिँ हामी रिफ्र्याक्टिभ इन्डेक्स भन्छौँ, रिफ्र्याक्टिभ इन्डेक्स। सो रिफ्र्याक्टिभ इन्डेक्स भनेको चाहिँ म्यूले जनाउने गरेछ, सो उसको अनुसार म्यू इज इक्वल टू साइन I बाई साइन R हुन्छ जुनसुकै एङ्गलको लागि र कुनै दुईटा मिडियमको लागि फेरि जुनसुकै एङ्गल जति इन्सिडेन्ट भयो त्यही अनुसारको R बन्छ, जसले गर्दाखेरि साइन I बाई साइन R चाहिँ जहिले पनि कन्स्टेन्ट हुन्छ कुनै दुईटा मिडियमको लागि है। ओके, ल यो कुराहरू भयो स्नेल्स लको। अब एउटा कुरा गरौँ, अब दुईटा मिडियमको कुरा गरौँ। यहाँनिर मानौँ रिफ्र्याक्टिभ इन्डेक्स यसको लागि मानौँ 1 छ, 1 नभनौँ, यसलाई राखौँ अहिले। अब म अरू कुराहरू जोड्न चाहन्छु, एकछिनै यसलाई म मेट्छु, यसलाई कपी गर्नुहोस् त तपाईँहरूले, यस्तै चाहिँ बनाएर गाउँमा छु। मेटौँ ल, यसलाई म मेट्दैछु है, बाहिर अलिकति बाटोमै छ, रातको समय त्यही पनि हल्ला आइरहेको छ। अब स्नेल लले अर्को कुरा के भनेको छ भने दुईटा मिडियमको लागि, अहिले यसलाई प्रुफ पनि गरौँ ल, दुईटा मिडियमको लागि चाहिँ नि यसलाई प्रुफ पनि गरौँ ल। खासमा चाहिँ रिफ्र्याक्टिभ एउटा बनाइहालौँ। रिफ्र्याक्टिभ इन्डेक्स एउटा नयाँ टर्म त होइन, पुरानै टर्म हो, रिफ्र्याक्टिभ इन्डेक्स भएको भनिसकेको। रिफ्र्याक्टिभ इन्डेक्स म्यू, यसलाई चाहिँ खासमै धेरै तरिकाले डिफाइन गर्न सकिन्छ। यहाँ डिफाइन गर्ने हो भने मैले डिफाइन गरिहाल्नु पहिले ल, यो पहिलेदेखि नै क्लास 9-10 मै पढिरहेको कुरा हो। यसलाई चाहिँ स्पिड अप पहिले डिफाइन गरिहालौँ, स्पिड अप लाइट इन भ्याकुम बाई स्पिड अफ लाइट इन मिडियम। भ्याकुममा स्पिड अफ लाइट C हुन्छ, मिडियममा B हुन्छ, मतलब म्यू इज इक्वल टू C अपन V हुन्छ। यहाँ चाहिँ C भनेको स्पिड अफ लाइट जहिले एयरको लागि जहिले पनि कन्स्टेन्ट हुन्छ, एयरको लाइट चाहिँ एयरमा चाहिँ भ्याकुममा 3 × 10⁸ मिटर पर सेकेन्ड। अनि अरू पनि छ रिफ्र्याक्टिभ इन्डेक्सको, एउटा चाहिँ रियल डेप्थ अपन एपरेन्ट डेप्थ, यो पनि हामी आजै डिस्कस गर्छौँ, यसको पनि डेरिभेसन गर्छौँ। अर्को अरू के हुन्छ, 1/sin C पनि हुन्छ, अरू पनि छ। अरू पनि छ, अहिले मैले बिर्सेँ है, यसलाई राख्नु है। ल यो चाहिँ आयो, अहिले यसको कुरा गरौँ ल। यो आयो अनि मानौँ दुईटा मिडियममा, अहिले हामी यसलाई पनि डिस्कस गरौँ ल। मानौँ यहाँ मिडियम छ एउटा चाहिँ नि यस्तो खालको मिडियम छ, I R छ,
यहाँ यसको रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ मानौँ त्यही सी अपन भी नै हो। अब सी चाहिँ कन्स्टेन्ट V1 यसलाई मानौँ, μ2 इजिकल टू सी अपन V2 मानौँ। यो मिडियम, यसलाई मिडियम 1, यसलाई हामी मिडियम 2 भन्छौँ मानौँ यो एयर हो, त्यसले गर्दा यो र यो बराबर हुन्छ, यसको लागि 1 मानौँ, हो नि त। त्यसले गर्दा जहिले पनि μ2 अपन μ1 कति हुन्छ त? μ2 अपन μ1 भने कति हुन्छ? μ2 सी अपन V2, अनि यो चाहिँ V2 माथि आउँछ, सी त V1 माथि आउँछ, यो काटिँदाखेरि V1 अपन V2। यो एउटा पनि टर्महरू छ के त? यसलाई हामी अर्को तरिकाले पनि डेरिभेसन गर्छौँ। μ2 अपन μ1 भने के हो त भन्ने कुराहरू पनि छ। अहिले यसको मिनिङ के हो? V1 यसको रेसिप्रोकल हुँदो रहेछ, 2 माथि हुँदा 1 आउँदो रहेछ तल, 1 तल आउँदा 2 तल आउँदो रहेछ। यसको μ2 अपन μ1 इजिकल टू V1 अपन V2 हुँदो रहेछ, सी चाहिँ काटिँदो रहेछ। यसलाई हेर्ने हो भने चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स अफ मिडियम 2 देखिएन होला, मिडियम 2 विथ रेस्पेक्ट टू मिडियम 1, यसको अझै मिनिङहरू छ। अहिले यसलाई कुराहरू गरौँ र एउटा चाहिँ कम्बाइन दुई तीनवटा मिडियमहरू एकचोटि जोडौँ र त्यसबाट आउने त्यसलाई चाहिँ हेरौँ है। यसलाई पनि पज गरेर कपी गर्नु होला है। मानौँ दुईवटा मिडियमहरू, तीनवटा मिडियमहरू छ अरे, एयरलाई पनि जोडौँ ल। चित्र भनौँ, यहाँ देखिन्छ ओके, देखिरहेछ ओके। चित्र भनौँ है, मानौँ यहाँबाट एउटा चित्र बनाऊ, अलिकति बाङ्गियो, नबाङ्गेको भए यता जान्थ्यो मानौँ। त्यसपछि अझै बाङ्ग्यायो, नत्र यता जान्थ्यो। त्यसपछि फेरि ओरिजिनलमै जाऊ। मानौँ यो एयर मिडियम भयो, यो आई भयो इन्सिडेन्ट एङ्गल, सपोज R1 यसलाई एयर, यो वाटर मान्यौँ, यो ग्लास मानौँ, फेरि एयरमा आयो, यहाँ यो र यो अल्टरनेट एङ्गल भयो, यो र यो प्यारल, नर्मलहरू त जहिले प्यारल हुन्छ नि त। यो R1 पनि भयो, यो R1 भनेपछि मानौँ यसलाई R2, यहाँ पनि R2 भयो, अल्टरनेट एङ्गल के हो? अल्टरनेट एङ्गल है, यो र यो अल्टरनेट एङ्गल। अनि यो चाहिँ इमर्जेन्ट एङ्गल, र जहिले पनि यो इजिकल टू यो हुन्छ। यसको लागि तपाईँले हेर्दा भइहाल्यो। अहिले यतातिर नजाउँ किनभने टाइम आज धेरै चाँडा टपिकमा कुरा गर्नेवाला छौँ, टाइम धेरै जान सक्छ। आई भयो भनेपछि जहिले पनि एउटा कुरा सम्झिराख्ने, आई इजिकल टू ई हुन्छ हैन, इमर्जेन्ट गरी। किनभने यो जसरी आउँछ यसलाई तन्काउने नि, यिनीहरू दुईवटा प्यारलल हुन्छ एकअर्कामा। ओके, अब यहाँ हेरौँ दुईवटा मिडियमको लागि। अब यहाँ अलिकति बुझ्नुपर्ने कुरा छ, यहाँनिर लिउँ, यहाँ तीनवटा फेसमा आउँछ, तीनवटा फेसमा बेन्डिङ भइरहेछ, 3 बेन्डिङ्स भइरहेछ, 3 बेन्डिङ्स भइरहेछ हैन। एउटा लिउँ, रिफ्र्याक्टिभ इन्डेक्स कसको लिउँ त? यसको लिउँ, बेन्डिङमा। यहाँ रिफ्र्याक्टिभ इन्डेक्स एयरबाट वाटरमा जाँदा कति हुन्छ त? साइन आई बाई साइन R1। त्यस्तै अब यहाँनिर लिउँ, वाटरबाट ग्लासमा लिउँ, साइन R1 देखि साइन R2 भयो, अर्को लिउँ म्यू, कसको लिउँ? ग्लासदेखि एयरको लिउँ, ग्लासदेखि अब बाहिर गयो, एयरदेखि होइन, ग्लासदेखि एयरमा, यो कति भयो त? साइन R2 बाई
साइन ई हो, ईलाई हामीले के गरौँ, आई नै बनाइदिउँ ल, साइन ईलाई। र दुईटैलाई तीनटै इक्वेसनलाई 1 2 एन्ड 3 इक्वेसनलाई हामीले के त कम्बाइन गरौँ, जाँच्दिउँ त के पाउँछौँ। यहाँ देखिन्छ म्यू ए कति हो, ए वाटर, ए डब्लु इन्टु म्यू डब्लुजी, डब्लु वाटरदेखि ग्लाससम्म, फेरि म्यू ग्लासदेखि एयरसम्म, दुइटै मिलाउने हो भने साइन आई बाई साइन R1, साइन आई बाई साइन R1 इन्टु साइन R1 देखि साइन R2, साइन R1 देखि साइन R2 इन्टु यो साइन R2 देखि साइन आई, साइन R2 देखि साइन आई है। त्यसले गर्दा सबै जाने भयो, R2 र R2 गयो, R1 R1 गयो, यो दुइटै गरेर 1 आयो भने अब हामीले खोज्दैछौँ वाटरदेखि ग्लास। सो म्यू वाटरदेखि ग्लासमा राख्ने हो भने चाहिँ 1 बाई यो आउने हो, एयरदेखि वाटर इन्टु यो चाहिँ म्यू ग्लासदेखि वाटर, यो ट्याक ग्लासदेखि एयर। ठिक छ, यो हामीले मिलाउनुपर्छ है। र अब हामीले जुन जति पनि कुरा गर्छौँ, सपोज ग्लासको कुरा गरिरहेको छौँ भने एयरदेखि हो भन्ने बुझ्नुपर्छ है। सपोज हामी वाटरको कुरा गर्दैछौँ, एयरदेखि हो, ए चाहिँ साइलेन्स हुन्छ खास, ठिक छ। यदि यो चाहिँ ग्लासदेखि एयर चाहिँ अलिकति अनौठो भयो। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि नि प्रिन्सिपल अफ रिभर्सिबिलिटी मैले पढाइनँ, हामीले छ बेसिक कुराहरूमा 1 देखि 2 जाने हो भने 1 अपन रिफ्रेक्ट इन्डेक्स 2 देखि 1 हुन्छ हैन। ए देखि बी छ भने बी देखि ए हुन्छ। त्यसो भए यहाँ लेखिया छौँ रिफ्रेक्ट इन्डेक्स 1 देखि 2 हुने हो भने 1 अपन रिफ्रेक्ट इन्डेक्स 2 देखि 1 हुन्छ, उल्टो हुन्छ। अनि ए देखि वाटर त ठिक छ, सजिलो छ, वाटरदेखि ग्लास ठिक छ, यो रेयरर हो, डेफिनेटली रेयररै हो, वाटर रेयरर हो एज कम्पेयर टु ग्लास। रेयरदेखि डेन्सटी गइरहेको छ यहाँ, ठिक छ। यहाँ पनि रेयरदेखि डेन्सिटी, ठिक छ, डेन्सर रेयरर भनेको एयर त रेयरर हो, डेन्सर हो। यहाँ डेन्सरदेखि रेयरर, यसलाई चाहिँ माथि बनाउने हो भने त ए त अगाडि जान्छ, इन्टरचेन्ज ए यता आउँछ, जी यता आउँछ। सो म्यू ए यता जान्छ, जी यता आउँछ, तल चाहिँ के त म्यू ए यता आउँछ। ए हामीले फालिराख्नु त्यति आवश्यक छैन, वाटर यो चाहिँ फालिराख्नु हुँदैन नि, यो चाहिँ फेरि एक्सेप्सनल, वाटरदेखि ग्लास त एक्सेप्सनल केस हो। तर जुनसुकै केसमा एयरदेखि ग्लासै जान्छ, एयरदेखि वाटर जान्छ, यसलाई हामी काट्ने हो भने चाहिँ, काट्ने भन्दा हटाउँदिने हो भने कति हुन्छ, म्यू जी अपन म्यू डब्लु। त्यसो भए यो पछाडिको वाला अगाडि जाँदो रहेछ, अगाडिको वाला पछाडि जाँदो रहेछ, तल आउँदो रहेछ। सो म्यू 1 2 मतलब म्यू 2 का मुनि म्यू 1 हुँदो रहेछ। यो टिप्नु होला। अब यहाँ अर्को कुरा पनि जोड्नु पर्ने हुनसक्छ, एकछिन। त्यसो भए यसलाई पनि टिपिराख्नु न, म्यू वाटरदेखि ग्लास त म्यू ग्लास र म्यू वाटर, यो वाटर अगाडि जाँदै रहेछ, के गडबड छ, यसलाई पनि टिप्नु होला। यदि टिप्नुहोस् त यति। ओके, अब हामीले के कुरा पत्ता लगायौँ भन्दाखेरि यति कुरा चाहिँ पत्ता लगायौँ। ओके, त्यसो भए अब अघिसम्मको दुईटा रिजल्टहरू हामीले के पत्ता लगायौँ त भन्दाखेरि यसलाई पनि राखौँ। अघि रिफ्लेक्ट इन्डेक्स अफ 2 बाई रिफ्लेक्ट इन्डेक्स 1 भन्नुको मतलब अघि भर्खर पत्ता लगाएको V1 बाई V2 एउटा। अहिले चाहिँ रिफ्लेक्ट इन्डेक्स 1 देखि 2 जाँदाखेरि रिफ्लेक्ट इन्डेक्स 2 1 पनि पत्ता लाग्यो, ठिक छ। यो कुरा पनि अहिले भर्खर पत्ता, यहाँ वाटर र यहाँ ग्लास थियो, यहाँ ग्लास माथि गयो, वाटर तल आयो, ठिक छ। अब जाउँ एउटा कुरा, भेलोसिटी भनेको चाहिँ के त, फ्रिक्वेन्सी इन्टु ल्याम्डा। फ्रिक्वेन्सी जुन छ यो चाहिँ इट डिपेन्ड्स अन इट ओन्ली
डिपेन्ड्स अन नेचर अफ द सोर्ससँग। जस्तै एउटा सोर्स आयो, त्यसले एउटा फ्रिक्वेन्सी दियो, त्यो फ्रिक्वेन्सी सधैँको लागि सेम रह्यो। तर यी जुन वेभ यो दुईटा छ, यसलाई हामी के भन्छौँ त, यिनीहरू चाहिँ अरू कुरामा डिपेन्ड हुन्छ। ठिक छ, यिनीहरू चाहिँ के हुन्छ भन्दा मिडियममा डिपेन्ड हुन्छ। यिनीहरू के भन्छ, दे डिपेन्ड अन मिडियम। सो मिडियम बढ्दै जाँदा घट्दै जाँदा डेन्सर अथवा रेयर जाँदा यिनीहरू चेन्ज हुँदै रहेछ। भी त चेन्ज हुने नै भयो डेफिनेटली, रेयरमा फास्ट कुद्छ, डेन्सरमा कम कुद्छ। यो चाहिँ लगभग अलमोस्ट कन्स्टेन्ट हुन्छ, किनभने यो नेचर एउटै भयो भने सोर्स अफ नेचरमा चाहिँ डिपेन्ड हुन्छ। त्यसले गर्दा अब यहाँबाट हेर्ने हो भने चाहिँ यहाँबाट हेर्ने हो भने μ2 का मुनि μ1 इजिकल टु v1 का मुनि v2 हुने रहेछ। v1 भनेको चाहिँ f सधैँको लागि कम λ1 f λ2 एउटै सोर्स हो भने काट्यो। सो λ1 अकान λ2 आज बाइकहरू कुदिरहेछ यहाँ अगाडिपट्टि बाटोबाट, रातिको समय त्यही पनि। ओके, यति लेख्नुहोस् त, μ2 अपन μ1 इजिकल टु यो पनि हुने रहेछ। ठिक छ। अब मानौँ हामीले दिएको छ भेलोसिटी अफ वाटर, भेलोसिटी अफ लाइट इन वाटर दिएको छ 2.25 into 10 को पावर 8 मीटर पर सेकेंड। भेलोसिटी अफ ग्लास दिएको छ मानौ 2 into 10 को पावर 8 मीटर पर सेकेंड। भेलोसिटी अफ इन एयर त भन्नै पर्दैन, 3 into 10 को पावर 8 मीटर पर सेकेंड। यो खास नदिन पनि सक्छ। हामीलाई निकाल्नु भन्दैछ रिफ्रेक्टिभ इन्डेक्स अफ ग्लास, रिफ्रेक्टिभ इन्डेक्स अफ एयर, एयर त वानै हुन्छ, केही समस्या भयो, वाटर निकाल्नु भन्दैछ। अनि रिफ्रेक्टिभ इन्डेक्स अफ वाटरदेखि ग्लास, रेयररदेखि डेन्सर। जहिले पनि रिफ्रेक्टिभ इन्डेक्स चाहिँ 1 भन्दा ठुलो हुन्छ है। रिफ्रेक्टिभ इन्डेक्स जेनरली 1 भन्दा ठुलो हुनुपर्छ, किनभने साइन आई हेर, यहाँ साइन आई ठुलो छ, साइनको भेल्यु एङ्गल अनुसार बढ्दै जान्छ। साइन आर सानो छ, आरको भेल्यु जति सानो हो त्यति नै सानो हुन्छ। ठुलोका मुनि सानो भनेको डेफिनेटली यसले 1 भन्दा ठुलो दिन्छ। यसको लागि समस्या छैन। यसको लागि एकछिन मैले यहाँ पनि एउटा कुरो लेख्ने नै भएँ, यहाँ लेख्दिउँ λ1 अपन λ2 भयो। अब यो भेल्यु दियो भने हामीलाई म्यू के निकाल्ने अरे, वाटर निकाल्नलाई त के त भन्दा सी अपन भी कति, वाटरमा सी त जहिले कन्स्टेन्ट 3 into 10 को पावर 8 कहाँ मुनि 2.25 into 10 को पावर 8 भनेपछि लगभग 1.33 आउँछ। म्यू ग्लास निकाल्ने भने त सी बाई भी ग्लास नै हुन्छ, 3 into 10 को पावर 8 अनि 2 into 10 को पावर 8 भनेपछि यो 3.3/2 चाहिँ 1.5 हुन्छ। अब यो दुइटै छ भने त म्यू डब्लुदेखि ग्लास निकाल्न सकिन्छ। पछाडिवाला माथि जान्छ, यहाँ पछाडिवाला माथि जान्छ, 2 वाला माथि गयो। इन्डेक्स अफ ग्लास, इन्डेक्स अफ वाटर, यहाँ अहिले भर्खर निकालेको यताबाट जाँदा पनि भयो 1.5 का मुनि 1.33, यहाँबाट पनि समथिङ 1.25 जति आउँछ। यसरी निकाल्न सकिन्छ अथवा यहाँबाट पनि निकाल्न सकिन्छ। यसको भेलोसिटी यहाँबाट निकाल्न सकिन्छ, इन्टरचेन्ज गरेर यसलाई यसो गर्न सकिन्छ। वाटर र ग्लासमा जाँदाखेरि भी कति गऱ्यो 1/2 हुँदाखेरि यहाँ जाने हो भने यसमा चाहिँ वाटरको दिनु पर्यो, उल्टो हुन्छ नि। यहाँ रिफ्रेक्टिभ इन्डेक्स हुँदा जी पछाडिको वाला अगाडि जान्छ, यसमा चाहिँ उल्टो हुन्छ। जस्तो यहाँ उल्टो छ नि त, 2 वाला माथि छ, 1 वाला माथि छ, यसको 1 वाला माथि छ, यसको 2 वाला माथि छ, भनेपछि यहाँ ग्लास हुन्छ 2.25 into अनि 2 into 10 को पावर 8, यहाँ पनि कति हुन्छ यसमा देखिएन, 1.25 आउँछ। यस्तो खालको चाहिँ रिलेसन आउन सक्छ।
यसलाई कपी गर्नु होला है त। अब स्नेल्स लले एउटा कुरा के भनेछ भन्दाखेरि नि यहाँबाट हेर्ने, यहीँबाट हेरौँ यो फिगरबाट स्नेल्स लले एउटा कुरा साँच्चै राम्रो कुरा गरेछ। मानौँ यहाँबाट हेरौँ त, स्नेल लले म्यू इज इक्वल टू साइन आई बाई साइन आर भनेको छ। र म्यू भनेको चाहिँ के हो त भन्दाखेरि खासमा चाहिँ मिडियम 1 देखि मिडियम 2 मा जाँदाखेरि चाहिँ यहाँ यसले के भन्छ भने नि एउटा कुरा जस्तो सपोज म्यू यसको 1 छ, म्यू 2 छ भने म्यू 1 कम्पनी म्यू 2 सपोज छ भने यसमा चाहिँ साइन आई बाई साइन आर उल्टो भयो। यसले चाहिँ भन्न खोजेको चाहिँ सपोज यो ए यो एङ्गल ए, यसले भन्न खोजेको चाहिँ यसको राम्रो कुरा चाहिँ राम्रो मैले सम्झाउँदैछु। सपोज यसको चाहिँ के हुन्छ भने ए बी हुँदो रहेछ के त, म्यू ए साइन ए म्यू बी साइन बी, यस्तो खालको रिलेसन दिन्छ यसले साइन बी चाहिँ यस्तो खालको। यहाँबाट निकाल्नु त एकचोटि यो ठिक होला ठिक नहोला जस्तो छ, साइन आई साइन आर ठिक नहोला यो। यहाँ चाहिँ के त 2 यहाँ चाहिँ 1 हुन्छ। त्यसले गर्दाखेरि अब हेरौँ त यसलाई सपोज 1 साइन आई साइन आर ल्याउँ भनेपछि अब हेरौँ है त, यो 1 एकछिन 1 कि 2 हो, यो 2 यो 1 हो। यहाँबाट हेर्ने त म्यू 1 साइन आई म्यू 2 साइन आर म्यू 2 साइन आर म्यू 1 साइन, ठिक छ हो। त्यसले गर्दा यो मिडियम जहाँबाट रे आउँछ मिडियम 1 देखि मिडियम 2 मा जाँदै रहेछ, यस्तो खालको रिलेसन दिन्छ। मतलब यो दिन्छ है रिलेसन। जस्तो यहाँ बुझ्नु पनि कुरो साइन आई यो भनेको रिफ्रेक्ट इन्डेक्स भने कसको, ग्लासको, यो खासमा चाहिँ ग्लासको। कहाँदेखि एयरदेखि, यहाँ चाहिँ ग्लासको हुनलाई ग्लास त माथि जा, यो ग्लास भयो, यो चाहिँ एयर हो। भनेपछि यहाँबाट हेर्ने हो भने चाहिँ यहाँ कति भयो त, यहाँबाट हेर्ने हो भने यो ग्लास भयो, यहाँ एयर भयो। सो एयर आईमा बन्छ, यो एयर भयो आईमा बन्यो, यो ग्लास भयो, ग्लास त डेफिनेटली ग्लास आरमा बन्यो। यो किसिमको रिलेसन आउँछ। त्यसले गर्दा अहिले हामी बिस्तारै बुझिन्छ है, यो रिलेसन दिन्छ है। अब हेरौँ है यो रिलेसन नमेटौँ। मान्नु एउटा चाहिँ हामीलाई दिएको छ, एउटा हामीलाई केस दिएको छ अरे, मानौँ यस्तो खालको दिएको छ, यो सर्कल है, यो अन्डा होइन, मानौँ एउटा हामीलाई सर्कल दिएको छ। अब मानौँ हाम्रो लाइट यसरी आयो, यो हाम्रो ग्लासको बल हो, मानौँ यो एङ्गल हाम्रो 45 डिग्री आयो, ठिक छ। इन्सिडेन्ट एङ्गल कति आयो 45 आइसक्यो भने चाहिँ डेफिनेटली यो त बेन्ड हुन्छ, जानुपर्ने थियो यता त जाँदैन, नर्मलतिर बेन्ड हुन्छ। मानौँ यसरी बेन्ड भयो, यसरी बेन्ड भएपछि यहाँबाट नर्मल खिचौँ, मानौँ यहाँ नर्मल छ, मानौँ यो नर्मल त डेफिनेटली सेन्टर अफ कर्भ यहाँ सेन्टरबाट जान्छ नर्मल भनेपछि अब यहाँबाट के त रे त नर्मलभन्दा टाढाबाट जान्छ भने यहाँ एङ्गल मानौँ आर छ, डेफिनेटली यो र यो त रेडियस हो भनेपछि एउटा आइसोसेलेस ट्रायङ्गल भयो। यो एङ्गल आर छ भने यो र यो बराबर छ भने यो पनि आर हुन्छ। मानौँ एङ्गल ई हो, र हामीले निकाल्नुपर्ने मानौँ ई इज इक्वल टु वाट, ई इज इक्वल टु वाट निकाल्नु त डेफिनेटली हामीलाई थाहा छ ई इज इक्वल टु त त्यही 45 हुन्छ। किन भन्दाखेरि
अब रिफ्र्याक्ट इन्डेक्स पनि राखौँ नि त। रिफ्र्याक्ट इन्डेक्स एयरको 1 छ, रिफ्र्याक्ट इन्डेक्स ग्लासको मानौँ 1.5 छ। अब यो रुल लगाऊ, अघि भनेको रुल। यहाँबाट के हुन्छ रुल, साइन म्यू ए साइन आई, यहाँबाट है इज इक्वल टू म्यू जी साइन आर। ठिक छ, यो लगाउँ त। यहाँनिर यहाँ के लाग्छ, यहाँनिर यहाँ म्यू एयरको इन्टु साइन 45 इज इक्वल टू यता म्यू ग्लासको साइन आर बन्छ। यहाँ के भन्छ त, यहाँ चाहिँ इक्वेसन 1 भयो अरे मान हामीले निकाल्नु पर्ने। ई इज इक्वल टू वाट, यहाँ म्यू यो सबै ग्लास मिडियम हो, सबै ग्लास साइन कति भयो आर हो इज इक्वल टू यहाँ म्यू, यो त एयरमा आइसक्यो फेरि एयर साइन ई। अब यिनीहरूलाई घटाउने हो भने यो त काट्यो, यो म्यू ए साइन 45 इज इक्वल टू म्यू ए साइन ई, यो रह्यो पनि काट्यो भने चाहिँ साइन 45 इज इक्वल टू साइन ई इज इक्वल टू कति हो त 45 डिग्री। यस्तो खालको चाहिँ रिलेसन हुनसक्छ। एउटा हेर्नुहोस् त। अब जाउँ रियल डेप्थ र एपरेन्ट डेप्थमा जाउँ। अब जाउँ रियल डेप्थ एन्ड एपरेन्ट डेप्थमा जाउँ। अब जाउँ ओके, रियल डेप्थ यहाँ लेखौँ, रियल डेप्थ एन्ड एपरेन्ट डेप्थमा छ। रियल डेप्थ भनेको एक्चुअली हामीले कुनै गहिराइमा पानीमा हुँदाखेरि यसो हेर्दाखेरि कुनै वस्तु चाहिँ माथि देखिन्छ, एक्चुअली त्यसको डेप्थ जति रियल हुनु पर्ने त्योभन्दा माथि देखिन्छ एपरेन्ट। त्यतिकै हाम फालिहाल्नु हुँदैन, धेरै गहिरो हुनसक्छ। यसमा चाहिँ हामीले मानौँ एउटा देखिन्छ, ओके देखिन्छ, मानौँ यहाँ अब्जेक्ट छ, यसबाट रे सिधै गयो यहाँ। सपोज यो डेन्सर हो है, यो सपोज वाटर लिउँ, यसलाई जाउँ वाटर, यसको टी राख्नु अरे थिकनेस अथवा रियल डेप्थ हो यो, टी नै राख्नु ल। मानौँ यहाँबाट रे आयो, बेन्ड भएन, नर्मल्ली गएको छ बेन्ड भएन। मानौँ यताबाट रे गएको थियो भने यो चाहिँ नर्मलबाट टाढा भएर भाँगिन्छ। मानौँ यो एङ्गल आई थियो, यो एङ्गल आर हो, डेफिनेटली यहाँनिर बन्छ। मानौँ आई, यो आई भएपछि यो एङ्गल यो पनि आई हुन्छ, यो आई भएपछि यो आर भएपछि यो डेफिनेटली यो आर भएपछि यो पनि आर हुन्छ, त्यसले गर्दा यो पनि आर हो। मानौँ यो जुन छ यसलाई चाहिँ मानौँ बी राख्नु, थिकनेस बी राख्नु। अब जाउँ यहाँनिर चाहिँ यो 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 केस चाहिँ कस्तो हो, यो इट इज प्याराक्सियल केस, धेरै सानो, इट इज प्याराक्सियल केस। ओके, सबै अहिले पनि जोकै सुन्यो प्याराक्सियल हुन्छ। यो जुन छ यसलाई चाहिँ हामी देखिन्छ, ओके, यो रियल डेप्थ भन्छ हैन। यति जुन छ यसलाई हामी के भन्छ त एपरेन्ट डेप्थ भन्छ। यति लेख्नुहोस् त। अब रिफ्र्याक्ट इन्डेक्स मानौँ यो त एयर हो, यसको 1 मानिदिउँ, यसको 2 मानिदिउँ, यति बनाउनुहोस् त। मानौँ ए, मानौँ ओ राख्दिउँ, यसलाई सी राख्दिउँ, मानौँ यसलाई चाहिँ बी राख्दिउँ ल।
अब जाउँ त यहाँ चाहिँ कुनै एउटा सिक्का छ यहाँबाट चाहिँ हामीले लाइट यताबाट आइरहेछ भन्ने बुझौँ यसरी यताबाट गएको थियो बेन्ड भएन यताबाट गयो यता बेन्ड हो तर हामीले देख्ने रे त सिधा जान्छ जसले गर्दाखेरि यो सिक्का चाहिँ यहाँ देखिरहेछ यति चाहिँ एपरेन्ट डेप्थ यति चाहिँ रियल डेप्थ अब हामी यो सानो रेहरूको कारणले गर्दाखेरि हामीले गर्ने भनेको चाहिँ रिफ्रेक्टिभ इन्डेक्स अफ 2 1 बाट 2 मा जाँदाखेरि हामीले गर्ने गरेका थियौँ रिफ्रेक्टिभ इन्डेक्स 2 अपन 1 यसको भनेको चाहिँ खास यो चाहिँ रियल डेप्थ अपन एपरेन्ट डेप्थ हुन्छ मतलब रियल डेप्थ यहाँको लागि हेर्ने हो भने त टी यसलाई कति राख्छौँ त यसलाई टी एपरेन्ट डेप्थ रियल डेप्थ चाहिँ टी यसलाई टी ड्यास राखौँ टी अपन टी ड्यास मतलब राखौँ म्यू 2 अपन म्यू 1 इज इक्वल टू टी अपन टी ड्यास राखौँ यो हुन्छ खास यसको डेरिभेसन पनि जाउँ एकछिन यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हेर्नुहोस् है यसको डेरिभेसन हेरौँ अब यो प्याराक्चुअल केस भएकोले आई एन्ड आर आर भेरी स्मल सो हामीले साइन आई भनेको झन्डै झन्डै धेरै स्मल भने चाहिँ साइन आई नै हुन्छ झन्डै भन्दा यसलाई 10 आई पनि भन्न सकिन्छ साइन 10 कस चाहिँ भन्न सकिँदैन है साइन 10 को भ्यालु 0 आई सानो छ सानो भ्यालु साइन 0 भनेको 0 हो 10 0 भनेको 10 0 हो त्यस्तै साइन आर भनेको पनि लगभग आर भन्न सकिन्छ यसलाई पनि 10 आर गर्न सकिन्छ कतिखेर सानो हुन्छ भेरी स्मलको केसमा मात्रै हामी चाहिँ अघि फेरि स्नेल्स लगाइहालौँ स्नेल्स लगाउँदाखेरि के हुन्छ त यो आई हो यो आर हो ल लगाउँ है भेटौँ यता जाउँ यो ठाउँ छ ल साइन आईमा म्यू के लाग्छ साइन आईमा म्यू 2 लाग्छ म्यू 2 इज इक्वल टू साइन आरमा चाहिँ के लाग्छ साइन आरमा म्यू 1 लाग्छ म्यू 1 लाग्छ अब यो सानो केस भएकोले साइन आई भनेको आई पनि हो 10 आई पनि हो सो म्यू 2 साइन आईको ठाउँमा 10 आई पनि लेख्न सकिन्छ किनभने सानो भयो कस चाहिँ पाइँदैन है साइन 0 को भ्यालु झन्डै झन्डै 0 साइन 0 को भ्यालु 0 हो टेन्स टू 10 को पनि 0 को भ्यालु 0 हो त्यसले गर्दा सानो भ्यालुमा यसमा पनि के त म्यू 1 साइनको ठाउँमा 10 आर राख्न सकिन्छ ल साइन आई हेरौँ अघि आई यो लेखेको थियो यो र यो अल्टरनेट एङ्गल हो अल्टरनेट साइन भनेपछि यो का मुनि 10 हैन त 10 भनेको यो का मुनि यो लिन सकिन्छ एबी का मुनि एओ लिन सकिन्छ एबी का मुनि म्यू 2 एबी का मुनि एओ लिन सकिन्छ इज इक्वल टू म्यू 2 म्यू 1 10 आर आर भनेपछि यहाँनिर सानो ट्रायंगल हो यहाँ एबी का मुनि एसी लिन सकिन्छ एबी का मुनि एसी लिन सकिन्छ अब यो एबी एबी काट्यो भनेपछि म्यू 2 का मुनि ए हो भनेको के हो ए ओ भनेको टी हो म्यू 1 का मुनि एसी भनेको के हो एसी भनेको टी ड्यास हो बुझ्दै हुन्छ टी ड्यास हो भनेपछि म्यू 2 अपन म्यू 1 इज इक्वल टू कति हुन्छ म्यू 2 अपन म्यू 1 इज इक्वल टू टी अपन टी ड्यास इसको मतलब म्यू 2 अपन म्यू 1 इज इक्वल टू रियल डेप्थ अपन एपरेंट डेप्थ हुन्छ है टी चाहिँ के हो त यहाँ टी इज इक्वल टू रियल डेप्थ हो टी डैश इज इक्वल टू एपरेंट डेप्थ यो एपरेंट डेप्थ हो यो चाहिँ के हो त यो चाहिँ के हो त
यसलाई हामी डी मानौँ, यसलाई एपरेन्ट डिस्प्लेसमेन्ट मानौँ। ओके, यसलाई लेखिहाल्नु त, यसलाई कपी गरिहाल्नुहोस् त। ओके, यसलाई हामी एपरेन्ट डिस्प्लेसमेन्ट पनि निकाल्नु। अब यहाँबाट निकाल्नु एपरेन्ट, माथिको एपरेन्ट डेप्थ, यहाँ माथिको एपरेन्ट डिस्प्लेसमेन्ट, यसलाई डी मानौँ। एपरेन्ट डिस्प्लेसमेन्ट यसलाई चाहिँ के गरौँ भन्दा CO ओसी राख्नु ल। ओसी इज इक्वल टु AO माइनस AC। AO माइनस AC को ठाउँमा रिफ्रेक्ट इन्डेक्स लिउँ। रिफ्रेक्ट इन्डेक्स यहाँ लिउँ, यहीँबाट ल्याएको, यहीँ होइन, यहाँ। ओके, यो भनेको के हो? यो रिफ्रेक्ट इन्डेक्स 1 देखि 2 सम्म। 1 भनेको त एयरै हो, मतलब रिफ्रेक्ट इन्डेक्स 2 हो। 2 भनेको यो के हो? यो T/T ड्यास होइन। यसलाई मेटौँ। के मेटौँ? T/T ड्यास यो होइन त, यो होइन गर्नु खोज्यो। यो खास चाहिँ μ2/μ1 हो भनेपछि T/T ड्यास हो। μ1 भनेको रिफ्रेक्ट इन्डेक्स अफ एयर त 1 हुन्छ, 2 हो, मतलब 1 देखि गएको भन्नै पर्दैन। T देखि T ड्यास भनेपछि T भनेको के हो त? ल T ड्यासै राखौँ होइन। यहाँ हामीलाई चाहिएको AC भनेको के हो? AC भनेको T ड्यास हो। यहाँ T ड्यास राख्ने हो भने, T ड्यास राख्ने हो भने कति हुन्छ? T/μ2 हुन्छ। यो राख, यो T ड्यास भनेको के हो त? फेरि AC हो नि त, होइन? AC हो कि होइन? AC भनेको T ड्यास, AC यहाँबाट हेर्नुहोस् है, T/T ड्यास यता, यो टर्म चाहिँ यहाँ लगाएर राख्नु। T भनेको चाहिँ ल T/μ2, A भनेको नि त T हो नि त, A भनेको नि त T हो, T माइनस T/μ2 भनेको 1 देखि 2, 1 साइलेन्स छ है। सो T 1 माइनस 1/μ2, यो चाहिँ रिलेसन हो कसको? 1 माइनस 1/μ2। यो के को रिलेसन हो? यो रिलेसन हो एपरेन्ट डिस्प्लेसमेन्टको रिलेसन हो। यसलाई हेर्नुहोस्, एउटा ल्याटरल शिफ्ट हेरौँ, त्यसपछि आजको क्लास सरौँ है त। एउटा ल्याटरल शिफ्ट हेरौँ। ओके, यसलाई क्लास लामो भइसकेको छ। एउटा ल्याटरल शिफ्ट हेरौँ। अब एउटा lateral shift, lateral shift भनेको चाहिँ हेर्नुस् है, मानौँ यसरी लिउँ। यसमा चाहिँ हामीले लाइट फल गरिरहेका छौँ। मानौँ यो नर्मल छ भने यहाँ एउटा लाइट आयो, लाइट नबाङ्गेको यता जान्थ्यो, यसलाई जाओस् परैसम्म जाओस्, यहाँ बाहिर चाहिँ ननिकालौँ, यसलाई यतिसम्म राखौँ। यो नबाङ्गेको भए चाहिँ कता जान्छ? यता जान्छ हैन। अनि फेरि कता जान्छ? यो आई भयो, यो आर भयो, यसलाई डेभिएसन भन्छ, एंगल अफ डेभिएसन भन्छ। यो आर भएपछि यो पनि आर भयो। अनि यो जुन डिस्टेन्स छ, यो डिस्टेन्स हुनलाई फेरि के हुनु पर्यो? यहाँ परपेन्डिकुलर हुनु पर्यो। यो डिस्टेन्सलाई हामी चाहिँ के भन्छौँ त भन्दा डी लाई हामी चाहिँ के भन्छौँ त? ल्याटरल शिफ्ट भन्छ। यो चाहिँ के त? अहिलेको लागि डी, अहिलेको डी होइन, यो नयाँ डी हो भन्दा इन्सिडेन्ट रे यताबाट जाँदाखेरि बाङ्गिँदाखेरि यहाँभित्रको म्याक्सिमम डिस्टेन्स हो, योभन्दा ठुलो डिस्टेन्स हुँदैन।
अब यो ल्याटरल यो थिकनेस यसलाई टी मानिदिउँ, यसको थिकनेस मानौँ टी छ, मानौँ ए बी सी डी छ, मानौँ ए देखि बी आयो, बी देखि सी आयो, सी देखि डी आयो, यताबाट गइरहेछ भने यहाँनिर यो ट्रायंगल लिउँ एबीसीडीई, यसलाई ई राखौँ, इन बुझ्नुभयो नि एउटा रे आयो यसरी बाङ्ग्यो, यहाँ पुगेपछि एउटा नमागिँदाखेरि यहाँ आयो, यिनीहरू बिचको म्याक्सिमम डिस्टेन्स हो, यहाँ म्याक्सिमम डिस्टेन्स हुन्छ त हुँदैन नि, यहाँ हुँदैन कहाँ त यहीँनिर हुन्छ, यता त गयो भने झन् मिनिमम हुन थाल्छ पनि यसलाई चाहिँ हामी के भन्छौँ त, यसलाई चाहिँ हामी के भन्छौँ त ल्याटरल शिफ्ट भन्छौँ। यहाँ हेरौँ त यो दुईवटा ट्रायंगलको खेल छ, नयाँ कुरा केही छैन, यसको क्यालकुलेसन यो दुईवटा ट्रायंगल नम्बर ए राखौँ, ट्रायंगल नम्बर 2 राखौँ, राइट एंगल ट्रायंगल दुईटै हो, ट्रायंगल नम्बर ए मा दिउँ इन ट्रायंगल बीसी बीसीई मा लिउँ। अब यहाँ यो र यो रिलेसन दिउँ, यो रिलेसन के दिउँ त, यो भयो राइट एंगल p/h हैन, के त साइन होइन, साइन लिउँ त, साइन के लिउँ त, साइन डेल लिउँ, साइन डेल लिउँ, साइन डेल लिउँ, साइन डेल डी लिउँ, यसलाई सिधै मैले डी बाई यो के त बीसी, यहाँ चाहिँ बीसी इजिकल टु कति हुन्छ त, यहाँबाट बीसी इजिकल टु होइन, यहाँ डी लेखा डी निकालौँ, डी इजिकल टु बीसी साइन डी हुन्छ, इक्वेसन 1 बनाइदिउँ। अब यो ट्रायंगल इन ट्रायंगल बीईएफ राख्दिउँ, बीएफसी यहाँ लिउँ, साइनमा यहाँ चाहिँ के लिउँ त, यो र यो भनेको कुन, यो चाहिँ नलिउँ, यो कस लिउँ, कस आर लिउँ, कस आर भनेको के हो त भन्दा b/h, b भनेको के हो त bf बाई बीसी, bf भनेको थिकनेस हो, यो ग्लासको थिकनेस हो, टी बाई बीसी। अब यहाँबाट बीसी निकालौँ, बीसी इजिकल टु टी बाई कस आर, र यो चाहिँ लगेर यहाँ बीसीमा यहाँ राखौँ, सो डी इजिकल टु बीसीको ठाउँमा टी बाई कस आर साइन डेल। अब यहाँ डेलको पनि निकालिराखौँ, यो आई भयो, यो पुरै आई हुन्थ्यो, यो आई भयो पुरै आई हुन्छ नि होइन, भर्टिकल अपोजिट एंगल आई भयो पुरै आई भने आईमा आर भएपछि डेल इजिकल टु आई माइनस आर, आई हो माइनस आर, सो यो राखौँ टी साइन आई माइनस आर बाई कस आर, यो किसिमको रिलेसन आयो, यसलाई यहाँ लेखिराखौँ, डी इजिकल टु टी साइन आई माइनस आर कस आर। अब यहाँ एक दुईवटा केस लिउँ अनि त्यसपछि आजको क्लास सकौँ, यसलाई मेटौँ है त, यसलाई मेटौँ। ओके, यहाँ हेर्नु त, इफ आई इजिकल टु 0, यहाँ आई इजिकल टु 0 भने आर पनि डेफिनेटली 0 हुन्छ, आर इजिकल टु 0 होइन, आरै 0 भएपछि के हुन्छ त, आई इजिकल 0 आर इजिकल भने त यिनीहरू बिचमा त यसरी आउँछ, यसमा चाहिँ के हुन्छ त डी चाहिँ 0 हुन्छ, यहाँनिर आई इजिकल टु 0 आर इजिकल 0, यो पनि 0, शाखा सन्तान पनि 0, सबैले 0, डी इजिकल टु 0। यहाँ आई इजिकल टु 0 हुँदा आर इजिकल टु 0 हुन्छ भन्ने कुरो त तपाईँलाई थाहा छ नि होइन, यहाँबाट आयो आई इजिकल टु एङ्गल बनाएर आएन भने यहाँ पनि सिधै आउँछ, यहाँ पनि आर हुँदैन, आर 0 हुन्छ, यही कुरा हो, आई इजिकल टु 0 आर इजिकल दुइटै 0 भएपछि 0 हो, साइन 0 भनेको 0, सबै 0, यसपछि देयर इज नो ल्याटरल शिफ्ट, यहाँ कुनै ल्याटरल शिफ्ट हुनेवाला छैन। तर इफ आई इजिकल टु 90 डिग्री छ भने, इफ 90 डिग्री छ भने
90 डिग्री छ भने चाहिँ के हुन्छ त यहाँ 90 डिग्री राख्ने भने I इक्वल टु 90 डिग्री राख्ने D इक्वल टु T sin 90 माइनस R इज इक्वल टु cos R 90 माइनस R भनेको त cos R कहाँ भने cos R यो काट्यो यहाँ चाहिँ T हुने भयो D इज इक्वल टु T द्याट इज मैक्सिमम के lateral shift यो चाहिँ मैक्सिमम lateral shift हुन्छ ठीक छ एउटा सानो ग्राफ बनाइहालौँ त्यसपछि चाहिँ यसको ग्राफ चाहिँ यस्तो हुन्छ यो I हुँदै गयो अनि यसको ग्राफ चाहिँ यसरी बढ्छ मानौ यो मैक्सिमम lateral shift यसलाई चाहिँ हामी lateral shift यता राखौँ lateral shift पनि बढ्दै गयो I पनि बढ्दै गयो र ठिक्क यहाँनिर 90 डिग्री हुँदाखेरि जब I इज इक्वल टु 90 डिग्री हुन्छ I इज इक्वल 90 डिग्री बेलामा टक्क हेर्ने भने यहाँनिर lateral shift चाहिँ कति हुन्छ म्याक्सिमम त्यो ग्लास स्ल्याबको चाहिँ थिकनेससँग चाहिँ बराबर हुन्छ म्याथमेटिकली पनि हेऱ्यौँ ग्राफबाट पनि हेऱ्यौँ ओके lateral shift भनेको बुझ्नुभयो नि एउटा ग्लास स्ल्याबमा माथिबाट रे आयो रे ग्लास स्ल्याब नभएको सिधै जान्थ्यो योबाट बाङ्गिएपछि एउटा यहाँनिर पुग्यो म्याक्सिमम टाढा यिनीहरू बिचको म्याक्सिमम डिस्टेन्सलाई हामी lateral shift भन्छौँ यसलाई म्याथमेटिकली लियौँ दुईवटा ट्रायंगल ल्याउँ यहाँबाट चाहिँ साइन ल्याउँ एउटा कस ल्याउँ यताबाट रिलेसन निकाल्यौँ यो रिलेसन यो न्युमेरिकलमा सोध्छ ओके आजको लागि यति नै तपाईहरु पढ्दै गर्नु होला है।